下个这个。मेरो सहमति र समर्थन छ गन्तव्य पनि तपाईहरुले आफै पढ्नु भएको छ आफै पढ्नु होला त्यसको लागि पनि तपाईहरुलाई मेरो समर्थन रहिरहेको छ आज मदन जीले त धेरै ललितपुर भएको कारणले मदन जीले जसरी आफूले त्यही काङ्ग्रेसको जवानमा पञ्चायत कालमा छोटी होटलमा प्रत्यक्ष रूपमा संलग्न भएर त्यसलाई अगाडि बढाउनु भएको आन्दोलनबाट नै त्यसलाई अगाडि बढाउने कथाहरू सुनाउनु हो बर्गेनियासँग गएर पनि एकदमै सुनाउनु हो पछि भन्नु पनि सुरु हो त्यो ज्यादै गौरवमय आन्दोलनहरू ट्रेड युनियन काङ्ग्रेसले गरेको छ ट्रेड युनियन काङ्ग्रेसको जन्म नै मजदुर आन्दोलनबाट भएको हो हामी सबैले थाहा छ विराटनगरको मजदुर आन्दोलन गिरिजा प्रसाद कोइरालाले आन्दोलनको नेतृत्व गर्नुभएको थियो त्यो बेलामा र यसरी ट्रेड युनियन काङ्ग्रेसको जन्म र त्यसको अहिलेसम्मको जीवन आन्दोलनबाट नै सम्भव भएको छ आन्दोलनसँग जोडिएको छ त्यसकारणले तपाईँहरूले मैले सुने यहाँ पुष्करजीको मन्तव्य पनि सुने खिलाजीको पनि सुने दिपेन राणाको पनि सुने अरू साथीहरूको पनि सुने सबै बुझेँ सबैमा उत्तिकै जोस पनि छ आन्दोलन अलिकति सुस्ताएकोमा चिन्ता पनि छ आन्दोलनको गन्तव्यको बारेमा अलिकति भ्रम र अलिकति प्रश्न हुनु पऱ्यो भन्ने बारेमा पनि तपाईँहरूको सरोकार छ नेपाली काङ्ग्रेसले जति महत्त्व दिनुपर्छ त्यति महत्त्व दिएन भन्ने चिन्ता पनि गर्नुभयो यी सबै कुराहरू हाम्रो घरभित्रकै कुरा भएको हुनाले यो कुराहरूको समीक्षा हुनु राम्रै थियो राम्रै भएको छ यसबाट यो समीक्षामा के हुन्छ भने हामी जब बिरामी पर्छौँ डायग्नोसिस गर्छौँ र डायग्नोसिस गर्दाखेरि जे रोगहरू हुन्छ जे कमी कमजोरी हुन्छ
तिलान्जली दिएर त्यसलाई कसरी अगाडि बढे तर त्यो लाग्छ मलाई पूरा विश्वास छ तपाईहरु खारिएका नेताहरु हुनुहुन्छ खारिएका सहभागी हुनुहुन्छ अब ठाउँबाट त्यसो छ तपाईहरुले आफूलाई तृणमूल कांग्रेसको आन्दोलनका गन्तव्यलाई दिशा दिनु होला नेतृत्व गर्नु होला भन्ने मेरो पूरा विश्वास छ तपाईहरुको यो आन्दोलनमा तपाईहरुको गन्तव्यको लागि यात्रामा म र नेपाली कांग्रेस पार्टी हमेशा साथ रहिरहने छ पदमजीले बडो पत्र हेरेर बताइदिनु वास्तव होला यो स्वाभिमान सम्बन्ध ठुलो कुरा हुँदो रहेछ उहाँले भन्नु मलाई नै मेरो सम्बन्ध देखाएर भन्नु मैले कामै पुछी गर्दै थिएँ मैले उहाँले बोल्नु होला अगाडि मैले पुष्करजीलाई भन्दै थिएँ यहाँ भन्न मिल्छ कि मिल्दैन वास्तवमा मदनजी हामीहरू कृष्णजीसँग काम गरेको मान्छे हो कृष्ण भट्टराईसँग काम गरेको मान्छे हो मदनजी त अथवा मभन्दा बढी किनभने उहाँ ललितपुरमै बढेको हुनाले कृष्णजीको दैनिक जीवन दैनिक आचरण राजनीतिक सोच र राजनीतिक शैलीबाट परिचित हुनुहुन्छ जस्तो पञ्चायतकालको काम गर्नुभयो अनि शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा मैले आफैले मपाई भन्नु भएन नि तर त्यो बेला मैले नै यसो सेवाजीको कामहरू गरिदिने गर्दथेँ मन्त्री बनाउने कुरा आयो मन्त्री पदको बाँडफाँड हुँदा हुँदै फुल मन्त्रीको पदै सिद्धियो राज्य मन्त्री बनाउनु पर्ने तर मन्त्री बनाउने व्यक्तिहरू दुई चारजना बाँकी थियो अनि मैले पनि भने उहाँले पनि इच्छा थियो होइन म त कुरा पनि गरेँ अलिकति स्थिरताको अलिकति आदरभावको हिसाबले दबाब पनि दिएँ वास्तवमा मैले मलाई इच्छा थियो उहाँ मन्त्री बनिदिए हुन्थ्यो अब मन्त्री त हुन सक्नु भएन फुल मन्त्री अनि मैले भने कि उहाँले भन्नुभयो फुल मन्त्री बनाउँछु भने बन्छु होइन भन्दै ठाडै भनिदिनु अब शेरबहादुरलाई भने मैले शेरबहादुर पनि कसलाई हटाउने भन्नुहोस् तपाईँले उहाँले पनि त्यही भन्नु उहाँ जस्तै अर्को एउटा तपाईँलाई याद होला चितवनको शेषनाथ अधिकारीजी शेषनाथ अधिकारीजीलाई पनि फुल मन्त्री नै बनाउनु पर्ने थियो म शेषनाथ अधिकारीलाई म पनि उत्तिकै मान्दछु हामी पुरानो पञ्चायत कालमा लड्दा पढ्दा सबै काम गरेको साथीहरू म त सिनियर हो आइएस अनि मलाई के लाग्यो भनेदेखि शेषनाथजीलाई पनि बनाइदिनु त हुन्छ शेषनाथ पनि त्यही थियो फुल मन्त्री बन्ने भने भन्ने तपाईँको बन्ने तर शेषनाथजीलाई र मदनजीलाई दुईजनाले मैले नै धेरै दबाब दिएको अब अर्को उहाँले त भन्नुभयो भने चाकरी गर्दिनँ मैले चाकरी नै गरेको उहाँको चाकरी गर्न पनि मन भएन उहाँले अनि मैले भने तपाईँ बन्नुहुन्न भने उदय शमशेर बन्छ है पछि न भन्नु होला केही भने भन्नुहोस् म त मलाई फुल मन्त्री जान्छु होइन मान्छे स्वाभिमान कदर गर्नुपर्दछ अनि मैले त्यो बेलादेखि मदनजीले मदन आमात्यप्रति जति मेरो सद्भाव जति मैत्रीपूर्ण भाव थियो झन् झन् थपिँदै गयो र मैले जहिले पनि ललितपुरको कुरा होस् या देशभरिका सभापतिहरूको समन्वयको कुरा होस् मदनजीलाई नै अगाडि सारे मदनजी जे भन्छु त्यही गर्दै गएँ मलाई खुसी लागेको छ कि मदनजी आज यो मञ्चमा हुनुहुन्छ केन्द्र सदस्य हुनुहुन्छ र मलाई अझै विश्वास छ जति पीडा जति तिक्तता भए तापनि भावी दिनमा मदन अमादजीले नेपाली काङ्ग्रेसलाई पनि तृणमूल काङ्ग्रेसलाई पनि जिल्लालाई पनि पुरानै उत्साहको साथ फेरि पनि नेतृत्व र अभिभावकत्व दिनुहोला भन्ने मलाई पुरा विश्वास मदनजीको मन्तव्यभित्रका त्यही अंशहरूलाई तपाईँहरूले ग्रहण गर्नु होला पार्टीलाई चोटले पोलेर दुःख दिने मान्छेलाई टिको दिने तपाईँ कर्तन गर्न सक्नुहुन्छ पार्टीलाई बेच्छ चोटले पोल्ने ग्यास पोल्नु सबैलाई थाहा छ ज्यास दिने त्यस्तो मान्छे टिको दियो अब हरा भन्ने कार्य गर्नु हुन्छ होला अनि यहाँ त्यति मण्डलीहरू भए एउटा त्यस्तो तपाईँलाई बोकिदिनु पनि मैले पनि हेर्नु तपाईँ रूपान्तर हुनु थाल्ने मैले मलाई म त 73 वर्ष भएँ 72 इयर्स
Training kon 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 kon
मिल्दैन लेबर मिल्दैन एउटा धेरै कमाउने मान्छे पनि चाहिन्छ थोरै क दिनको थोरै कमाएर जीविको बाटो गर्ने मान्छे पनि कन्ट्राडिक्सन हुन्छ सम्भव छैन तपाईँ टाउको बनाउनु ट्रेन गर्नुपर्ने कि त 17 18 20 22 70 किन तपाईँ आबद्ध गर्नुपर्छ सही श्रमिकहरूको संगठन बनाउनु लड्नु तपाईँ चाहिँ मुगु छडको हुनुहुन्छ मुगु छडको हुनुहुन्छ तपाईँ मैले भने नि हामीले सोल्ट्यौँ मैले सोल्ट्यौँ हडताल गरेर माग गर्दाखेरि कहिले साथ कति गाह्रो भयो अरे जानु सोल्टीले सोल्टीले हामी जम्मैले निकाल्थ्यौँ डमिनेट गर्थ्यौँ होल स्टाफले डमिनेट गर्यो दिल्लीबाट जा हामी लड्यौँ सोल्टीलाई घेराबन्दी गऱ्यौँ एकजना मान्छे फिर्तान दिएनौँ कोपी तरिकाले सिआइडी छापछाप्ती तर पनि लड्यौँ हाम्रो ट्याक्टिक थियो रणनीति थियो हामीसँग जब हामी कमजोर जसलाई हामीले कृष्ण होटल बन्द गऱ्यौँ जाकेटिन्डी जाकेटिन्डी होटल बन्द गरेँ बन्द गरेँ मैले अझ अन्नपूर्ण बन्द गर्न लागेँ त्यहाँ सकिनँ रूपक शर्मा भित्र चाहिँ उसले रोक्थ्यो त्यति मात्रै भएन त्यो पनि गर्न सक्छ पाला चाहिँ उद्योग क्षेत्र जम्मै बन्द गरेँ तपाईँले उद्योग क्षेत्रको मजदुर पनि तान्नु त्यो म श्रमिकहरू जुन त्यहाँ क्रान्तिकारी श्रमिक त्यो मैले बालाजु उद्योग क्षेत्र बन्द गरेपछि अनि सरकार जुट्यो अनि हामीसँग नेगोसिएसन गऱ्यो अनि हामी जित्यौँ तपाईँले अहिले सन्तोषजीभित्र हाम्रो सन्तोष भयो ऊ यहाँ छ नाकमा सफर छौ नाकमा हाम्रो पार्टी सभापति हाम्रो ठुलो आदरणीय तिन सरकारको नेताले के भन्थ्यो भने तपाईँ निकाले निकाले हुन्छ हामी त्यो प्राइभेट कम्पनीलाई छोडेनौँ नेता पनि कलेज निक्लन राम्रो राम्रो आर्मी पक्क खाने अलिक के हुन्छ नि साप आए बाहिर माछा भित्र हुने के हो के तिनीहरूलाई के भन्छ अपर्च्युनिट भन्छ अपर्च्युनिट अपर्च्युनिटहरू पार्टीको नेतृत्वमा आदि सब पार्टी मैले कसैले गाली गराएन मैले सन्तोषको केसमा मैले हिमालयको जिउलाई फोन गरेँ त्यो छ सातजना मखा आएँ म किन जाने उसमा आएँ मुखा तपाईँहरूलाई म विशेष अनुरोध गर्छु मजदुरको जागिर खानु र वार्ड निर्देशन के गर्नु तर जागिर खाने काम गर्नु हो त्यो बडा खतरनाक हुन्छ हामीले त तपाईँको जिल्लाको सभापति र मान्यज्यू कुनै सम्झनाले निकाले हुन्छ निकाल्नुहोस् हामी तपाईँलाई समर्थन गर्छु भनेको छ म अहिले पनि जिउमा यहाँ राख्ने कुराहरू सक्छु मैले कसैलाई आक्षेप गराएँ सोध्नुहोस् तपाईँ अहिले पनि निर्धार के गर्छ भने यो पनि चाहिने त्यो पनि नचाहिने मलाई कोही चाहिएन ललितपुरमा यिनीहरू कोही पनि नगरी म लड्डु जिल्ला अधिकारी च्यालेन्ज तपाईँ जनता नभएको मान्छे कार्यकर्ता नभएको मान्छेलाई टाइम पनि नगरोस् टाइम पनि नगरोस् यो सबै किन भइरहेको थियो भने हाम्रो माथि नेताहरू नेता एक दिनमा बन्दैन म 2043 सालमा छानेपामा जग्गा किने 45 सालमा बस्न आएँ मलाई मदनलाई फनाउनलाई 18 वर्ष लाग्यो टोलको मान्छेले मलाई मदनलाई फनाउनलाई 18 वर्ष लाग्यो कि आज भोलिको नेता बन्न सक्छ उनीहरू हरेक काम गरेँ हरेक चाहिएको रहेछ काङ्ग्रेसकै सरकार भएर मात्रै त्यो कानुन आएको छ अरू बेला आएको छैन अरू धेरै पार्टीका सरकार यहाँ बने काङ्ग्रेसको सरकारले बनाएको कानुन कार्यान्वयन गर्ने दिशामा पूर्ण रूपले कार्यान्वयन नगरिदिँदा हाम्रो समस्या हो अर्को पार्टीले पूर्ण रूपले कार्यान्वयन गरेन भनेर गुनासो पनि रहँदैन हामीलाई काङ्ग्रेसले सुरु नै गरिदिएन त्यो सुरु गरिदिएको कानुन आफूले ल्याएको कानुन नगर्ने त फेरि पनि काङ्ग्रेस छैन अहिले काङ्ग्रेस फेरि पनि सरकारमा छ काङ्ग्रेसको नेतृत्वमा या काङ्ग्रेसको पहलमा काङ्ग्रेसको प्रधानमन्त्री भएको बेला सरकार भन्दा पनि तृणमूल काङ्ग्रेस राज्यको विभिन्न संरचनामा सहभागिता गराउन वञ्चित हुनु परेको छ कोलुसन गभर्मेन्टको नाममा साझा सरकारको नाममा हिजो बरु एमालेको सरकार हुँदा हाम्रो पहुँच अलिअलि थियो आज काङ्ग्रेसको पहुँचको सरकार हुँदा हामी छैनौँ त्यहाँ धेरै संरचनाबाट हामीलाई अलग गरिँदैछ किन थाहा छ श्रम मन्त्री हाम्रो छैन श्रम मन्त्रीले आफ्नो पार्टीको मान्छे राख्छ काङ्ग्रेस सारा पार्टी चलाउने सारा देश चलाउने पार्टी तर तृणमूल काङ्ग्रेससँग आजका मितिसम्म यो 4 वर्षदेखि होइन तिमीहरूलाई कहाँ मार्का पऱ्यो के गरिदिनु पऱ्यो भनेर सोद्धा पनि सोद्धैन डेलिगेसन गएर केन्द्रीय नेताहरूलाई भन्दा
सुन्दा पनि सुन्दैन चाहे त्यो बजेट निर्माण गर्ने क्रममा होस् चाहे कांग्रेसले ल्याएको कानूनलाई कार्यान्वयन गर्ने दिशामा होस् आवश्यक बजेट प्रतिमा गर्दियो भने भन्दा सुन्दा पनि सुन्दैन अब हामीले भन्ने करलाई हामीले भन्ने कि नभन्ने कांग्रेस पार्टी मजदुर मन्त्री हुन छोडो भनेर भन्ने कि नभन्ने हाम्रो चिन्ताको विषय आजको बात हामी कांग्रेसलाई मजदुर मन्त्री बनिदिने अबको निर्वाचनमा कांग्रेसको एकलौटी सरकार बन्नुपर्छ एकलौटी सरकार बन्न कांग्रेसलाई थप विश्वास मत चाहिन्छ त्यो विश्वास मत या त विद्यार्थीको हो या त मजदुरको हो आज विद्यार्थी विदेश जान लालायित छ नेपाल सरकार गर्व गर्छ बजेटमा हामीले 77 जिल्लामा पासपोर्ट सहज रूपले प्राप्त गर्ने गरी व्यवस्था गर्यौँ मलाई आश्चर्य लाग्छ आम नेपाली नागरिकलाई पासपोर्ट दिएर यो सरकारले के गर्न खोजेको हो विदेश पठाउन नेपालीलाई विदेशमा बेचेर उसको रगत पसिनाले कमाएको कमाइबाट मुलुक चलाउन खोज्दैछ नि त सरकार मुलुक सञ्चालन गर्ने टोटल जिडिपीको 30% रेमिटेन्सबाट चल्दैछ त मजदुरले कमाएको पैसा हो मुलुक सञ्चालन गर्न उद्योगले 6%भन्दा बढी जिडिपीमा लगानी गरेका छैन तर पनि यो मुलुकमा त्यो मजदुरको नेतृत्वको पाउँ छैन उद्योगपति र रोजगारदाताको नेतृत्व चक्कर छ उनीहरूले जे जे गर्नु किराजीले भने जस्तो चाहे राज्यको डेलिगेसन जाने निकायमा होस् र राज्यले बनाएको संयन्त्रमा होस् त्यहाँ कहीँ मजदुर देखिँदैन कांग्रेस नेतालाई मेरो विशेष आग्रह हो मजदुरलाई नजिक पार्नु भएन भने आगामी दिनमा तपाईँहरू अझ कमजोर बन्नुहुन्छ हामी नेता मात्र तपाईँसँग रहन्छौँ तलका मजदुर तपाईँसँग रहँदैन हामी नेता पनि वर्षौँदेखि तृणमूल काङ्ग्रेसमा लागेका काङ्ग्रेसभित्र पहुँच नदिँदा अर्को पार्टीमा जानुपर्छ कि भनेर सोच्न थालेका छन् यो पार्टी त खराबै रहेछ बरु नयाँ पार्टीले पो केही गर्छ कि भनेर चोरी बाल्ने गए जस्तो धेरै मजदुर नेता जाने परिस्थिति पनि यो नरोक्ने हो र नयाँ मजदुरलाई आकर्षित नगर्ने हो भने काङ्ग्रेस अझ चौपट भएर जान्छ काङ्ग्रेस चौपट हुनु भनेको तृणमूल काङ्ग्रेस पनि चौपट हुनु हो यस दिशामा हामी सबै सचेत हौ नेपाली कङ्ग्रेसलाई परिवर्तन गर्न नेपाली कङ्ग्रेसलाई पुनर्ताजगी गर्न नेपाली कङ्ग्रेसको सोच बदल्न हामी तृणमूल कर्मीहरू सक्रिय भएर लागु नेपाली कङ्ग्रेसलाई एक ढङ्गको दबाब दिउँ र नेपाली कङ्ग्रेसले पनि आफ्नो सोच बदलोस् मैत्री मजदुर मैत्री बनोस् र आगामी दिनमा मजदुरहरूको हकित गर्दै पार्टीको रूपमा आफूलाई लिड सर्भिस मात्र होइन व्यवहारिक रूपले देखाउन सकोस् यही शुभकामनाका साथ फेरि बहिनी दुर्गालाई धन्यवाद दिँदै मलाई यहाँ बोलाएर बधाई दिने कार्यक्रममा उपस्थित गराउनु भएकोमा आभार व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद नेपाल तृणमूल कङ्ग्रेस ललितपुर जिल्ला समितिले बागमती प्रदेशभरिका नवनिर्वाचित जिल्ला अध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई सम्मान कार्यक्रम बधाई दिएर सम्मान कार्यक्रम आयोजना गरेको छ यसमा म सम्पूर्ण नवनिर्वाचित जिल्ला अध्यक्षज्यूहरू आबद्ध सङ्घका अध्यक्षहरू लगायत सबै पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्छु कार्यकाल अझ सुखद रहोस् मधुर आन्दोलनलाई अझ गति दिन सकियोस् मधुरका हकित र अधिकारसँग जोडिएका मुद्दाहरूलाई हामीले अझ भोलिको दिनमा अगाडि बढाउन सकियोस् त्यसका निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु त्यसै गरी मूल विचार गोष्ठी छ नेपालको तृणमूल आन्दोलन र भारी गणतन्त्र नेपालको तृणमूल आन्दोलनको कुरा गर्दाखेरि तिनवटा क्षेत्र छ औपचारिक क्षेत्र छ सार्वजनिक क्षेत्र छ त्यसै गरी के छ भने स्वरोजगार क्षेत्र छ तिनवटा क्षेत्र रहेको छ एउटा सार्वजनिक क्षेत्र छ एउटा निजी वा उत्पादनसँग जोडिएको क्षेत्र छ एउटा अनौपचारिक वा स्वरोजगार क्षेत्र छ यी सबै क्षेत्रका आफ्ना समस्या छन् आफ्ना अप्ठ्यारोहरू छन् आफ्ना कठिनाइहरू छन् सार्वजनिक क्षेत्रको कुरा गर्दै गर्दा हामीले मजदुर राखेका छौँ त्यहाँनिर तल भत्ता सुविधासँग जोडिएको होलान् सरुवासँग जोडिएको हुन सक्छन् तिनको कानुनसँग जोडिएका हुन सक्छन् त्यहाँभित्रको ज्यादासँग जोडिएका हुन सक्छन् अन्य खालका वृद्धि विकाससँग जोडिएका हुन सक्छन् निजी क्षेत्रसँग जोडिएको वा तपाईँ उत्पादन क्षेत्रसँग जोडिएको
मुद्दा उठान गर्दै गर्दा श्रम कानून लागू नभएको कुरा न्यूनतम ज्याला पनि नपुगेको कुरा र त्यसैगरी अन्य खालका विभिन्न मुद्दाहरू उठेका हुन सक्छन् त्यसैगरी स्वरोजगार क्षेत्रसँग या अनुदान क्षेत्रसँग जोड्दै गर्दा कानूनले पनि नसमेटेको कानूनको दायरा भित्र पनि नपरेको हामीले कहीँ केही रेकर्ड सिस्टममा पनि नरहेको यी आवश्यक कुराहरू गर्न सक्छौँ त्यसले यी आवश्यक कुराहरूलाई हामीले भोलिको दिनमा कानूनको दायरा भित्र कसरी लिएर आउन सक्छौँ त्यतिर परिलक्षित भएर जानुपर्छ भन्ने मलाई लाग्छ संविधानले तीन गम्भीर अर्थनीति तोकेको छ एउटा सार्वजनिक अर्थतन्त्र जसको सरकारसँग जोडिएको हुनसक्छ सार्वजनिक निकायहरूसँग जोडिएको हुनसक्छ अर्को निजी क्षेत्रको अर्थतन्त्र त्यो निजीसँग जोडिएको हुनसक्छ अर्को सहकारी क्षेत्रको अर्थतन्त्र सहकारितासँग जोडिएको हुन्छ यी तिनटै अर्थतन्त्रका आफ्नो कुरा छन् यो जीवन आन्दोलनसँग जोड्दाखेरि सार्वजनिक अर्थतन्त्र भनेको सरकारसँग जोडिएको हुन्छ ज्यादा निजी क्षेत्रसँग जोडिएको जुन अर्थतन्त्र भनेको रोजगारदातासँग जोडिएको हुन्छ कम्पनीसँग जोडिएको हुनसक्छ सहकारी अर्थतन्त्र भनेको मजदुर आन्दोलनसँग जोडिएको हुन्छ त्यसले यो पाठो हामीले क्लियरिटीका साथ हेरेर भोलिको दिनमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र छ तर समाजवाद उन्मुख भनेको लोकतान्त्रिक पद्धतिसँग जोडिनुपर्छ समाजवादसँग जोडियो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग लिङ्केज भएर जानुपर्छ समाजवाद भनेको कम्युनिस्ट अर्थतन्त्रसँग जोडिएको होइन समाजवाद भनेको एकदलीय तानाशाही व्यवस्थासँग जोडिएको होइन यो समग्र संवैधानिक हकको अधिकारसँग जोडिएको हुन्छ यो मुद्दा स्वाभाविक रूपमा हामीले समाजवादी आन्दोलनसँग जोडिएको मुद्दा लोकतान्त्रिक समाजवादी आन्दोलनसँग जोडिएको बहुलवादमा आधारित आन्दोलनसँग जोडिएको मधुरको हकित र अधिकारको जीवन स्तर उठाउनसँग जोडिएको मुद्दासँग हामीले जोडिएको त्यसले म आग्रह के गर्न चाहन्छु यतातिर परिलक्षित गर्न चाहन्छु यी सबै कुरा परिलक्षित हुँदै गर्दा के हो त हाम्रो गन्तव्य गन्तव्यसँग जोड्नुपर्छ भन्ने मलाई शिक्षा सबैका लागि सुलभ हुनुपर्छ शिक्षा भन्ने चाहिँ गरिब र धनीका बिचको दुई थरी शिक्षा हुनुहुँदैन एकै थरी शिक्षा हुनुपर्छ मधुरका छोराछोरीहरूले डक्टर पढ्नु पऱ्यो भने 50 लाख 60 लाख तिर्न सक्दैन इन्जिनियर बन्नु पऱ्यो भने 25 लाख रुपियाँ तिर्न सक्दैन वा कुनै टेक्निकल विषय 20-25 लाख रुपियाँ तिर्नु पऱ्यो भने त्यो सक्दैन त्यसले उनीहरूलाई आरक्षण गर्ने अवस्थाको सिर्जना हुनुपर्छ त्यो आरक्षण आम्दानी कम भएको मजदुरका छोराछोरीहरूलाई मजदुरको परिवारलाई परिवारलाई शिक्षा सुलभ गर्ने प्रक्रियामा लाग्नुपर्छ त्यो लाग्न सकिएन भने अगाडि बढ्न सक्छ त्यसले शिक्षा सबैलाई सुलभ हुनुपर्छ र अगाडि बढ्नुपर्छ र शिक्षा सबैका लागि सुलभ बन्ने अवस्था जानुपर्छ स्वास्थ्यको कुरा गर्दै गर्दा गरिबका छोराछोरी कमजोरका छोराछोरीले स्वास्थ्य उपचार गर्न सक्दैन हामीले बारम्बार उठाउँदै आएका छौँ किडनीको बिरामी भयो भने मुटुको बिरामी भयो भने मेरुदण्डको बिरामी भयो भने हेपाटाइटिस बीको बिरामी भयो भने वा अन्य अङ्ग प्रत्यारोपण गर्नु पऱ्यो भने कसैले पनि गर्न सक्दैन यसका निम्ति राज्यले के छ भने कम आम्दानी भएको व्यक्तिका निम्ति गरिबको रेखा पनि भएका निम्ति श्रमजीवीका निम्ति विशेष व्यवस्था गर्नुपर्छ क मात्रै अगाडि बढ्न सक्छ त्यसले स्वास्थ्य सुलभ हुनुपर्छ क मात्रै हामी अगाडि बढ्न सक्छौँ त्यसले अबको गन्तव्य भनेको स्वास्थ्य सबैले प्राप्त किन अहिलेको सन्दर्भ हेर्दाखेरि स्वास्थ्य असाध्यै खर्चिलो भएको छ अत्यन्तै महँगो भएको छ शिक्षा खर्चिलो भएको छ महँगो भएको छ शिक्षा र स्वास्थ्यप्रति राज्य संवेदन हुनुशील हुनुपर्छ त्यसलाई के छ भने बिमाको माध्यमबाट हुनसक्छ अन्य माध्यमबाट हुनुपर्छ सामूहिक सुरक्षाको माध्यमबाट चाहिँ त्यहाँतिर जानुपर्छ भनेर लाग्छ भोकमारीबाट कोही विमुख हुनुहुँदैन जुन खाद्य सुरक्षाको व्यवस्था हुन्छ सबैले के भने भोकमारीसँग जोडिएको खाना नपाएर कोही पनि मर्नु हुँदैन त्यो परिस्थिति सिर्जना गर्नुपर्छ सबैका लागि घर आवास हुनुपर्छ उनीहरूले बस्न पाउने उनीहरूले खानाको व्यवस्था हुनुपर्छ र रोजगारी सबैले पाउनुपर्छ सबैले के छ भने रोजगारी पाउने त्यसबाट आम्दानीको सिर्जना हुने बेरोजगारी कोही पनि बस्न नपर्ने गरी जानुपर्छ यसले बारम्बार हामीले उठाउँदै आएका छौँ शिक्षा स्वास्थ्य खाद्य सुरक्षा आवास र रोजगार मर्यादित कामका लागि 5 अधिकार यी 5 वटा अधिकारलाई मूल मुद्दा बनाएर हामीले जानुपर्छ यो अधिकार स्थापित गर्न सक्यौँ भने भोलि अगाडि बढ्न सक्छ भनेर म आग्रह गर्न चाहन्छु त्यस्तै गरी दोस्रो कुरो गर्दाखेरि यो अधिकार स्थापित गर्नलाई कसरी अगाडि बढ्न सकिन्छ त भन्ने पाटो अनि तिनवटा एरिया मैले देखेको छु कानसँग जोड्दै गर्दाखेरि यो राजनीतिमा पनि श्रमजीवीको प्रतिनिधित्व हाम्रो हुन सकेको छैन देखिरहेको छ राजनीतिमा प्रतिनिधित्व हुँदै गर्दा वर्गीय प्रतिनिधित्व भइरहेको छैन यहाँ वर्गीय प्रतिनिधित्व कहीँ पनि छैन
जातीय प्रतिनिधित्व छ हामीले अनुमति गरेका छौं क्षेत्रीय प्रतिनिधित्व छ हामीले अनुमति गरेका छौं लिङ्गीय प्रतिनिधित्व छ हामीले अनुमति गरेका छौं पिछडिएको क्षेत्र भन्ने क्षेत्रको प्रतिनिधित्व छ हामीले अनुमति गरेका छौं प्रत्येक पिछडिएको क्षेत्रको कुरा गर्दाखेरि मात्रको प्रतिनिधित्व छैन त्यही लिङ्गीय हिसाबमा महिला र पुरुषको प्रतिनिधित्व गर्दा त्यस समाजको प्रतिनिधित्व छैन त्यही दलितको प्रतिनिधित्व गर्दै गर्दा त्यस समाजको प्रतिनिधित्व छैन त्यही जनजातिको प्रतिनिधित्व गर्दै गर्दा समाजको छैन भाषारेको गर्दै गर्दा समाजको छैन कहिले समाजको छैन त्यसले अब हाम्रो मूल मुद्दा भनेको वर्गीय प्रतिनिधित्व गराउन कसरी लाग्ने हामीले लाग्न जरुरी छ राजनीतिमा वर्गीय प्रतिनिधित्व हामी कसरी गराउन सक्छौँ राजनीति मात्रै होइन अन्य विभिन्न क्षेत्रमा पनि वर्गीय प्रतिनिधित्व गर्नुपर्छ वर्गीय प्रतिनिधित्व कुरा गर्दा म आगामी विमललाई म आग्रह पनि गर्न चाहन्छु राज्यको विभिन्न संरचना हामी देखिरहेका छौँ विदेश जाँदा होस् स्वदेश जाँदा होस् रोजगारदाताको प्रतिनिधित्व अनि इक्जाम्पल दिन चाहन्छु राष्ट्रिय ब्याङ्कको रोजगारदाताको प्रतिनिधित्व छ औद्योगिक बोर्डको रोजगारदाताको प्रतिनिधित्व छ यो विभिन्न ठाउँमा छ मैले इक्जाम्पल गरिदिन खोजेँ एउटा इक्जाम्पल दिएछु हामी सहयात्री हौँ सरकार जहाँ छ रोजगारदाता त्यहाँ छ श्रमजीवी त्यहाँ उपस्थित हुनुपर्छ त मात्रै सम्भव हुन्छ श्रमजीवीको प्रतिनिधित्व हुँदैन भने बाहिर बस्ने अनि त्यसपछि भोलिको दिनमा समाजको सहभागिता नभएको कुरा हामीले मान्ने कि नमान्ने त कन्फिडेन्सको कुरा पनि हो स्वामित्वको कुरा होइन हाम्रो स्वामित्व हुन्छ कि हुँदैन त्यसले मैले त्रिपक्षीय प्रतिनिधित्व भन्ने बित्तिकै सरकार हो सरकारको दुईजना प्रतिनिधित्व हुन्छ जेनरली दुईजना भनेको 50% हुन्छ रोजगारदाताको 25% हुन्छ एकजना हुन्छ मजदुरको 25% हुन्छ एकजना हुन्छ टोटल 100% हुन्छ भने 50 25 25 हुन्छ 50 25 25 हुन्छ यो आयोगको मेकानिजमभित्र पनि छ मेरो आग्रह के गर्न चाहन्छ भने रिप्रेजेन्टेसनको कुरालाई हामीले जोड दिउँ र अगाडि बढौँ त्यसले हामीले हेर्दै गर्दा राजनीतिमा प्रतिनिधित्व राजनीति रूपमा समाजको प्रतिनिधित्व गराउन जरुरी छ जहाँ हुनसक्छ राजनीति रूपमा समाजको प्रतिनिधित्व गर्नुपर्छ पार्टीमा पनि नेपाली कङ्ग्रेस हामीले एग्रिमेन्ट गर्यौँ खोइ त एग्रिमेन्ट पालना भएको पार्टीको आरले सभापति तत्कालीन सभापति र तत्कालीन तृणमूल कङ्ग्रेसको अध्यक्षजीले हामीले सबैको सहमतिमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पनि सहमति गरेर फेरि यो सभापतिको मात्रै सहमति होइन केन्द्रीय कार्य समितिमा पनि छलफल गरेर चित्तमा हामीले एग्रिमेन्ट गर्यौँ त्यो एग्रिमेन्ट प्र्याक्टिसमा गएन स्वाभाविक रूपमा हामी के हो भने सरकार मात्रै एग्रिमेन्ट पालना नगर्ने होइन रोजगारदाता मात्रै होइन एग्रिमेन्ट पालना नगर्ने 18 करोड भने हाम्रो बाटो पार्टी पनि गर्दो रहेको छ भन्ने महसुस हामीले गरेका छौँ दिनु पर्यो अर्कालाई भने गर्दो रहेको छ भन्ने हामीले महसुस गरेका छौँ त्यसले पहिलो त के हो भने एग्रिमेन्ट गरेका कुरा पालन त्यसले राजनीतिमा समाजको प्रतिनिधित्व जरुरी छ आवश्यक छ त्यो केन्द्रको सरकारसँग जोडिएको होस् प्रदेशको सरकारसँग जोडिएको होस् गाउँ नगरको सरकारसँग जोडिएको होस् पार्टीको केन्द्रको संरचना होस् प्रदेशको संरचना होस् जिल्लाको संरचना होस् अन्य संरचना होस् त्यसले म आग्रह के गर्न चाहन्छु भने विधानमा संशोधन गर्न समितिको प्रतिनिधित्व जरुरी छ विधान संशोधन गर्न नीति सम्मेलन कुर्नुपर्छ भने त्यो नीति सम्मेलन चाँडै हुन्छ भने छ चाँडै पनि दसैँ अगाडि भइदिए हुन्छु दसैँपछि पनि कहिले हुन्छ त्यो म छैन यो मैले एकदम मेरो निवेदन गरेँ किनभने मैले पर जाओस् भने होइन दसैँ अगाडि नै भइदियो हुन्छ भन्ने छ तर दसैँ अगाडि दसैँपछि पनि कहिले हुन्छ त्यो म छैन त्यसले म आजकै दिनबाट पार्टीको पूर्व सहयोगी मार्फत नेपाली कङ्ग्रेसको सबै संरचनामा चेउर गर्ने ठुलो संस्था 27 आबद्ध संरचना हामीसँग जहाँ के छ 4 लाखभन्दा बढी मजदुरहरू छन् हामीसँग राज्यको के भने राजनीतिक रूपमा पनि प्रभावित पार्न सक्ने पार्न चाहन्छु कि तपाईँहरूको कार्यकालमा समग्र ट्रेड युनियनले बागमतीका यी जिल्लाहरूमा असाध्यै राम्रोसँग संगठन हुनेछ ट्रेड युनियन कङ्ग्रेसकै आधारले नेपाली काङ्ग्रेसको सङ्गठनलाई अझ उचाइमा पुर्याउनु हुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र हुँदै गरेको बागमती प्रदेशको अधिवेशन र केन्द्रीय महाधिवेशन सम्पूर्ण रूपले सफल भएको शुभकामना पनि व्यक्त गर्न चाहन्छु कार्यक्रम लामो भइसकेको छ अझै हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ तसर्थ म के आग्रह गर्न चाहन्छु भने म जिल्ला समन्वय समितिको प्रमुख भएको हैसियतले नेपाल ट्रेड युनियन कङ्ग्रेसमा आबद्ध भएको नाताले कसैले पनि ललितपुर जिल्लामा अप्ठ्यारो मान्न पर्दैन कुनै पनि बेला तपाईँहरू जिल्ला समन्वय समितिले सम्झेर आउनु होला ट्रेड युनियन कङ्ग्रेसको जिल्ला अध्यक्षज्यू लगायत आबद्ध संस्थाका अध्यक्षज्यूहरू जो पनि ट्रेड युनियनमा लागेका साथीहरूलाई अप्ठ्यारो पर्दा जिल्ला समन्वय समिति प्रमुखको हैसियतले म त्यहाँ पुगेर त्यो समस्या समाधानमा तपाईँहरूको पक्षमा उकालो गर्ने कुरा वचनबद्धता गर्न चाहन्छु र ट्रेड युनियन भने असाध्यै महत्त्वपूर्ण
Yuzgami,
अवस्था राम्रो छैन कांग्रेसको अवस्था घरेकिलो छ त्यसलाई बचाउनको लागि सबै मिलेर गरौं म तपाई यो तीन दिन कांग्रेसमा आबद्ध सबैलाई फेरि पनि तपाईहरुको आउँदो अधिवेशन प्रदेश र संघको तपाईहरुको केन्द्रको अधिवेशन सफल होस् सर्वसम्मत गर्नुस् नभए नि अब पार्टी यो प्रजातान्त्रिक पार्टीको स्वैच्छिक संस्था हो हामी डेमोक्रेटिक रूपले चाहिँ प्रतिस्पर्धा गर्ने छौं जितिसके अघि नै भन्नु हो सबै एक भएर काम गर्ने हो यति भनेर त यहाँहरुलाई फेरि पनि हार्दिक बधाई दिदै दिला हुन्छ हस् धन्यवाद जय नेपाल सम्पूर्ण साथीहरु र जिल्ला समितिका साथीहरु लगायत उपस्थित दिदीबहिनी तथा दाजुभाइहरुमा सर्वप्रथम त म नेपाल त्रिवेणी कंग्रेस राष्ट्रीय समितिको तर्फबाट र म आफू व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक अभिवादन गर्छु स्वीकार्नुहोस् अभिवादन जय नेपाल लामो समय भइसकेको छ र अत्यन्त विशिष्ट वक्ताहरु हाम्रो बीचमा हुनुहुन्छ त्यस हुनाले धेरै विषय साथीहरुले राखिसक्नु भएको छ र मैले यहाँ लामो समय लिनुपर्ने आवश्यकता ठानेको छैन तथापि शुभकामनाका लागि वक्ताको रूपमा उपस्थित भइसकेपछि मैले यहाँहरुको बीचमा केही विषयहरु राख्नुपर्ने हुन्छ र यहाँहरुको निश्चय नै केही के भन्छ भन्ने केही अपेक्षाहरू रहेको छ निश्चय नै त्यस अर्थमा मैले लामो समय नलिकन केही विषयहरू म यहाँहरुको बीचमा राख्न चाहन्छु सबभन्दा पहिला त यो नवनिर्वाचित जिल्ला समिति ललितपुर जिल्ला समितिले यो अत्यन्त महत्त्वपूर्ण काम समग्र बागमती प्रदेशलाई जोड्ने काम र सबैलाई समन्वय गर्ने जुन काम गरेको छ यसको लागि म ललितपुर जिल्ला समितिको अध्यक्ष दुर्गाजी लगायत सम्पूर्ण कार्य समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पुनः सम्पूर्ण नवनिर्वाचित साथीहरूलाई बधाई पनि दिन चाहन्छु र यहाँको आगामी चार वर्षको कार्यकाल सुखद रहोस् र उपलब्धिमूलक रहोस् भन्ने कामना पनि गर्दछु र सम्मानको विषय छ जहाँसम्म सम्मान गर्ने कार्यक्रम छ तपाईँहरू सबै सम्मान योग्य हुनुहुन्छ र त्रिवेणी आन्दोलन र लामो समयदेखि काम गरेर विभिन्न भूमिकामा बसेर निर्वाह गरेर अहिले एउटा जिम्मेवारीमा आइपुग्नु भएको छ त्यस कारणले गर्दाखेरि यहाँलाई म सम्मान गर्दछु र अझ बढी सम्मान त्यति बेला गर्नेछु जति बेला तपाईँको आगामी कार्यकाल पुरा हुनेछ र त्यति बेला त्यो कार्यकालमा तपाईँहरूलाई जुन संस्थाले लिएको उद्देश्य अनुरूपको कामहरू तपाईँले गर्न सक्नुहुनेछ विधान रूपमा संस्थालाई वैधानिक रूपमा सञ्चालन गर्न सक्नुहुनेछ र एउटा गन्तव्यको विषय छलफलमा यहाँ राखिराख्नु भएको छ त्यो त गन्तव्यमा संस्थालाई पुर्याउन सक्नुहुन्छ त्यति बेला म तपाईँहरू सबैलाई अझ थप विशेष सम्मान गर्नेछु र म यहाँहरूको निवेदन गर्न चाहन्छु र एउटा विषय म के भन्न चाहन्छु भने विशेष सन्दर्भ असाध्यै महत्त्वपूर्ण छ अबको नेपाल त्रिवेणी आन्दोलनको गन्तव्य के हो र अबको नेपालको त्रिवेणी आन्दोलनको गन्तव्य म यसमा हाम्रो त्रिवेणीको राष्ट्रिय अध्यक्षजी हुनुहुन्छ निवर्तमान अध्यक्षजी हुनुहुन्छ उहाँहरू मेरा आदरणीय नेताहरू हुनुहुन्छ र उहाँहरूले लामो समय त्रिवेणी आन्दोलनको नेतृत्व गरेर आउनु भएको छ उहाँहरूले यसका महत्त्वपूर्ण विषयहरू राख्नुहुने हुनेछ र म थोरै विषय यहाँको विषयमा राख्न चाहन्छु अब नेपालको त्रिवेणी आन्दोलनको गन्तव्य के हुनुपर्छ त भन्दै गर्दाखेरि मैले एउटा विषय तपाईँहरूको बिचमा राख्न चाहन्छु त्यो विषय के हो भने अबको गन्तव्य भनेको सुरक्षित कार्यस्थल जहाँ श्रमिकहरूले काम गर्छन् जहाँ श्रमजीवीहरूले कामहरू गर्छन् त्यो कार्यस्थल सुरक्षित हुनुपर्छ हरेक हिसाबले सुरक्षित हुनुपर्छ र त्यो कार्यस्थल मर्यादित हुनुपर्दछ र हाम्रो श्रम र हाम्रो रोजगारी मर्यादित हुनुपर्छ र त्यो मर्यादित रोजगारी स्थापना गर्ने र सुरक्षित कार्यस्थल स्थापित गर्ने किसिमको चाहिँ गन्तव्य अब हामीले बनाउनुपर्छ भन्ने मलाई लाग्छ र त्यो सुरक्षित कार्यस्थल यस मानेमा कि अब हामीले काम गर्ने कार्यस्थल जुन 3D भनिन्छ डेन्जरस डटी र अर्को के अरे 3D कार्यक्रम जुन कठिन र एउटा अत्यन्त किसिमको चाहिँ के अरे 3D कार्यक्रम जुन कामहरू हाम्रो अनौपचारिक क्षेत्रका श्रमिकहरूले गरिराख्नु भएका छ निर्माण क्षेत्रका श्रमिकहरूले यातायात क्षेत्रका श्रमिकहरूले काम गरिराख्नु भएको छ अत्यन्त जोखिमका बिचमा त्यो जोखिम न्यूनीकरण गरेर हाम्रो कार्यस्थल सामाजिक सुरक्षाको हिसाबले सुरक्षित होस् हाम्रो कार्यस्थल लैङ्गिक दृष्टिले सुरक्षित होस् त्यहाँ कुनै पनि किसिमका दुर्व्यवहारहरू नहोस् कुनै पनि किसिमका हिंसाहरू नहोस् त्यो व्यवसाय जन्ने रोगको हिसाबले सुरक्षित होस् रोजगारी जन्ने दुर्घटनाको हिसाबले सुरक्षित होस् हामी त्यो सुरक्षित कार्यस्थल चाहन्छौँ त्यो सुरक्षित कार्यस्थल मात्र होइन हामी मर्यादित कार्यस्थल पनि चाहन्छौँ मर्यादित कार्यस्थल हुनाले त्यस्तो कार्यस्थल त्यहाँ कुनै पनि किसिमका विभेदहरू नहोस् र त्यहाँ श्रमको उचित सम्मान होस् र त्यहाँ सबै किसिमका के अरे आयोगका जुन कन्भेन्सनहरू र आयोगका लेभल स्ट्यान्डर्डहरूदेखि नेपालका जति पनि कानुन र संविधानले दिएका त्यसका विभिन्न कानुनहरूको
अलग भएको अवस्था होस् र कुनै पनि किसिमका चाहिँ विभेद रहोस् र त्यहाँ पूर्ण रूपले सामाजिक सुरक्षाको प्रत्यय होस् एउटा सामाजिक सम्वाद र एउटा श्रमिक सौदाबाजीको एउटा परिस्थिति होस् त्यो खालको हामी के भने मर्यादित काम चाहन्छु र अबको लक्ष्य त्यो बन्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो लक्ष्य निर्धारण गर्नको लागि त्यो गन्तव्यमा पुग्नको लागि अब हामीले यही अवस्थामा हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ त त्यो प्रश्न चिन्ह उठेको छ अघि पनि साथीहरूले केही प्रश्नहरू मन्तव्यको क्रममा केही विषयहरू उठाउनु भएको छ र त्यो विषयहरू छ अहिलेको हाम्रो कार्य शैलीले अहिलेको हाम्रो कार्य अवस्थाले हामीले त्यो गन्तव्यमा पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने विषय उठिरहेको छ सन्दर्भ छ र अहिले ट्रेड युनियन आन्दोलनको निश्चय रूपमा अहिले साथ गिरेको अवस्थाहरू छ अहिले मुलुकमा चाहे राजनीतिक आन्दोलन होस् चाहे सामाजिक आन्दोलन होस् चाहे ट्रेड युनियन आन्दोलन होस् ती आन्दोलनहरूको सान्दर्भिकता लागि प्रश्न उठेको छ त्यस कारणले गर्दा अबको ट्रेड युनियन आन्दोलनलाई सान्दर्भिक बनाउनको लागि अब नेपालको राजनीतिक आन्दोलनलाई सान्दर्भिक बनाउनको लागि हामीले अब त्यस अनुरूपको हाम्रा जिम्मेवारी र भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यस अर्थमा म सम्पूर्ण जिल्ला समितिलाई म के भन्छु भने अब तपाईँको लक्ष्य भनेको अब विधान अनुसारको तपाईँका कामहरू अगाडि बढाउनुहोस् सम्पूर्ण रूपले विधान नेपाल त्रिवेणी कङ्ग्रेसको विधानलाई तपाईँले एउटा पुराणको रूपमा एउटा के अरे बाइबलको रूपमा तपाईँको एउटा त्रिपिटकको रूपमा तपाईँले आफ्नो हातमा राख्नुहोस् एउटा गीताको रूपमा तपाईँले लिनुहोस् अब त्यही तपाईँको गन्तव्य हुनुपर्छ विधान अनुरूप संस्थालाई तपाईँले अगाडि बढाउनुहोस् त्यति मात्र तपाईँले कामहरू गर्न सक्नुभयो भने संस्थाको 80% कामहरू चाहिँ संस्था चाहिँ सबल रूपले अगाडि बढ्न सक्छ भन्ने विषय म तपाईँहरूको बिचमा राख्न चाहन्छु विधानले प्रत्येक व्यक्तिको तपाईँको जुन तपाईँ कार्यक्रम हुँदै गइरहेको थियो त्यसको केही उद्देश्य पनि एउटा अधिवेशनको साथसाथै एउटा यसले म्यासेज पनि जान्नु देशभरि नै जान्छु कि अब ट्रेड काङ्ग्रेसको मन्त्रीतिर जाने र के गर्ने भन्ने एउटा म्यासेज पनि जाने त्यस कारणले यो कार्यक्रमको महत्त्व छ जस्तो मलाई लाग्छ हामीले 2047-48 जुन आन्दोलनलाई अगाडि बढायौँ एउटा सङ्गठन विस्तार गऱ्यौँ मलाई लाग्छ 2049 सालमा नेपाली काङ्ग्रेसले ल्याएको जुन श्रम कानुन थियो त्यो कानुनले सङ्गठित हुने अधिकार दियो श्रमिकको केही हदसम्म श्रमिक मुखी बन्यो जसका कारणले सङ्गठनमा एउटा सङ्गठन गर्ने वातावरण बनेर केही हदसम्म श्रमिकका मुद्दाहरू सम्बोधित भए कलेक्टिभ क्षेत्रमा कलेक्टिभ बार्गेनिङ क्लास सहाय पायो हरेक विवर्षमासम्म यो के अरे कलेक्टिभ बार्गेनिङ हुँदाखेरि आर्थिकदेखि लिएर सबै सुविधा सुविधादेखि लिएर हरेक कुरामा श्रमिक गर्दै आफ्नो अधिकारलाई विस्तार गर्दै गयो त्यही त आज असङ्गठित क्षेत्रमा त हामीले आजसम्म कुनै नियम कानुन बनाउन सकेको छैनौँ र यो सामाजिक सुरक्षालाई नै अगाडि लिएर जानुपर्छ भन्ने हिसाबले 2054 सालमा नेपाल ट्रेड युनियन काङ्ग्रेसको पहलमा श्रमिक यो के अरे असङ्गठित क्षेत्रलाई सङ्गठित गर्ने उद्देश्यले सामाजिक सुरक्षा धेरै सामाजिक सुरक्षाको कानुन अगाडि ल्याउन खोजेको हो जुन 2074 सालमा आएर यो कानुनको रूपमा आयो तथापि जुन उद्देश्यबाट हामीले सामाजिक सुरक्षा ऐन ल्याउन खोजेको हो त्यो चाहिँ अहिले पनि आयो किनभने सामाजिक सुरक्षा ऐन खास गरिकन असङ्गठित क्षेत्रका श्रमिकहरूको लागि ल्याउन खोजेको हो र आजसम्म त्यो त्यहाँ पहुँच गर्न सकेको छैन र त्यसलाई कसरी पहुँच गर्ने भने वफादार रही अत्यन्त निष्ठा समर्पणका साथ बौद्धिक क्षमता उन्नयनमा अध्यक्ष जस्तो वचपूर्ण गरिमामय पदमा 3 कार्यकाल रही श्रमिकहरूको अनवरण क्रियाशील तपाईँलाई यो करोडौँ सम्मान पत्र प्रदान गरिन्छ सम्मानित हुनुभएकोमा हार्दिक बधाई प्रमुख अतिथि माननीय विमलेन्द्र भण्डारी मिति 2080 जेठ 27 शनिबार यस्तै गरी अब म मकवानपुरबाट जिल्ला अध्यक्ष एम श्रेष्ठ चितवनबाट जिल्ला अध्यक्ष हरिहर सापकोटा यहाँ सबैमा खटिनुहोस् र विशेष गरेर श्रमिकहरूको आर्थिकमा उहाँहरू सबल हुनुहोस् हरेक पक्षमा लड्नुहोस् भन्ने यहाँलाई पनि म शुभकामना हुन्छ सिन्धुलीको जिल्ला अध्यक्ष हामी नुवाकोट जिल्ला अध्यक्ष म मच्छिन्द्र खड्गाज्यू
धादिङको जिल्ला अध्यक्ष ध्रुव प्रसाद रिजाल ज्यू र रामेछाप जिल्ला अध्यक्ष अर्जुन श्रेष्ठ ज्यू यसैगरी दोलखाको जिल्ला अध्यक्ष शम्भु गौतम ज्यू महाधिवेशन 2084 को चुनाव आउँदै गर्दाखेरिमा त्यहाँ पनि मजदुरको प्रतिनिधित्व अनिवार्य आवश्यक छ र हामी सके मेयर नसके उपमेयर सके संघमा नसके प्रदेशमा हैन सके वडा अध्यक्ष नसके वडा सदस्य मात्रै भए पनि मजदुरहरुको म्याक्सिमम प्रतिनिधित्व गराउन जिल्ला गरिरहेका हुन्छौँ र त्यसको लागि पार्टी नेतृत्वले पनि हामीलाई समर्थन गरिदिनुहुन्छ होला भने अनुरोध व्यक्त गर्दै फेरि पनि हाम्रो निम्ति स्वीकार गरेर टाढा टाढादेखि आउनुभएका सम्पूर्ण जिल्ला अध्यक्षहरू आबद्ध सङ्घ अध्यक्षहरूप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै मेरा आदरणीय डिपी दाई जसले चाहिँ एकदम साथ सल्लाह सहयोग दिएर चाहिँ ललितपुर जिल्ला त्यो काङ्ग्रेस यस्तो पाउनुपर्छ है नानी पक्कै पक्कै त नअत्ताले है नानी म चाहिँ तेरो साथमा भनेर भनिरहनु भएको छ दाईलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आज यति भन्दै हामीले खानाको व्यवस्थापन गरेका छौँ सबैजना सँगै बसेर खाना खाएर मात्रै गइदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु धेरै धेरै धन्यवाद आज हाम्रो नेपाल ट्रेड युनियनको आन्दोलन के हुने यसको गन्तव्य के हुने भन्ने विषयमा आजको ललितपुर ट्रेड युनियन कङ्ग्रेसको आयोजनामा भएको यो कार्यक्रम छ यस कार्यक्रममा बाह्रैवटा जिल्लाका नवनिर्वाचित अध्यक्षज्यूहरू हुनुहुन्छ नवनिर्वाचितलाई सम्मान तथा बधाई कार्यक्रम ज्ञापन गर्दै गइरहेका छौँ सँगसँगै अट्ठाइस गते हुन गएको प्रदेश महाधिवेशनको सन्दर्भमा पनि धेरै कुराहरू चाहिँ हामी अब भावी गन्तव्य के हुने र हामी कर्मी कर्मको सम्मान गरौँ कर्मी शक्ति नै राष्ट्र शक्ति हो भन्ने जुन हाम्रो नारा श्रम शक्तिको नारा छ त्यो नारालाई चाहिँ आत्मसात गर्दै हामी अगाडि बढ्छौँ यो सन्दर्भमा हामीले मन्त्रीमा केही न केही छलफल हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामी जोड्न चाहन्छौँ यस कार्यक्रममा हाम्रो नेपाल ट्रेड युनियन कङ्ग्रेस ललितपुरका जिल्ला कार्य समितिका सदस्य यस नेपाल ट्रेड युनियन कङ्ग्रेस ललितपुरका घटकका प्रतिनिधिज्यू एवं चाहिँ सदस्यज्यूहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्दै म यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन अनुमति चाहन्छु र नेपाल ट्रेड युनियन आन्दोलन तथा अबको गन्तव्य विषय अन्तर्क्रिया प्रदर्शन कार्यक्रममा हामी केही कसरी चाहिँ अगाडि बढ्दैछौँ भन्ने सन्दर्भ कुरा पनि हुनसक्छ यो कार्यक्रममा विशेष गरेर हाम्रो डेस्कमा आसीन हुनुभएका अतिथिज्यूहरू हुनुहुन्छ हाम्रो चाहिँ ट्रेड युनियन कङ्ग्रेसको हाम्रो पूर्व हाम्रो निमन्त्रणा अध्यक्ष एवं अध्यक्षज्यूहरू दुवै यहाँ यहाँ उपस्थित हुनुहुन्छ हामी नेपाल ट्रेड युनियन कङ्ग्रेस ललितपुरले श्रमिकका लागि गर्नुपर्ने कुराहरूमा उहाँहरूसँगै हातै मालो गर्दै अगाडि बढ्नेछ भन्ने सन्दर्भ कुराहरू पनि जोड्न खोजेको छौँ एउटा कुरा यहाँ जोड्न मन लागेको कुरा सर्प जति नै बाङ्गो टिङ्गो हिँडे पनि अन्तिममा चुलोमा पस्ने बेलामा चाहिँ सर्प सोझो भएर नै बस्छ यो कुरो यो सन्दर्भ जोड्न खोजेको कुरा के हो भने जहाँ जति बेला पनि हामी जुन ठाउँमा चाहिँ आसिन छौँ त्यो ठाउँबाट हामीले चाहिँ आफ्नो ठाउँबाट काम गरेका छौँ तर श्रमिकका कुराहरू गर्दै गर्दाखेरि हामी धेरै ठाउँमा चाहिँ माथिल्लो तह तब्काबाट चुप भएको छ त्यो चुप भएको अवस्था छ भने अब जब चुनाव हुन्छ निर्वाचन हुन्छ अधिवेशन हुन्छ त्यो बेलामा चाहिँ हामी सबै सम्पूर्ण साथीहरू चाहिँ माथिल्लो तह तब्काको साधारण नेतागणहरूबाट पनि त्यो भेटघाट हुने अवस्था आउँछ र यो सन्दर्भ जोड्न खोजेको त्यो बेलामा चाहिँ हामी सबैको शरणमा आइपुग्छौँ अर्को कुरा श्रमिक वर्गको सम्मान र व्यवस्थापन सन्दर्भ कुराहरू पनि छन् ती कुराहरू चाहिँ नेपाल ट्रेड युनियन कङ्ग्रेसको जुन विधान छ विधान अनुरूप चाहिँ हुनुपर्ने कुराहरूमा चाहिँ विधानले गरेको छ कति कुराहरू चाहिँ विधान संशोधन गर्नुपर्ने कुराहरू पनि छन् आदरणीय नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय अध्यक्षजी हुनुहुन्छ निवर्तनजी हुनुहुन्छ विविध कुराहरू चाहिँ संशोधन गरेर पनि श्रमिकका हक अधिकारहरू चाहिँ संशोधन गरेर भए पनि हामीले सुरक्षित गर्नुपर्ने अवस्था छ आगामी आउने महाधिवेशनमा यी कुराहरूलाई पनि संशोधन हुन्छन् सम्बोधन हुन्छन् भन्ने चाहिँ अपेक्षा ललितपुर जिल्ला कार्य समितिले पनि लिएको छ सम्पूर्ण श्रमिक साथीहरूको चाहिँ सम्मानको लागि चाहिँ यो कुरा गर्छौँ यही सन्दर्भमा मैले धेरै कुराहरू चाहिँ जोड्न खोजेन यहाँ उपस्थित सम्पूर्ण अतिथिगण एवं यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू उपस्थित यहाँ सम्पूर्ण घटक जिल्लाका नेपाल ट्रेड युनियन कङ्ग्रेस एवं कङ्ग्रेसप्रति आस्थावान सम्पूर्ण उपस्थितहरूलाई चाहिँ आजको यस नेपाल ट्रेड युनियन आन्दोलन र भारी गन्तव्य तथा बधाई ज्ञापन कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै न्यानो परिवारले अभिवादन गर्दै म यहाँ नेपाल ट्रेड युनियन कङ्ग्रेस को आन्दोलन र भावी गन्तव्य भन्ने हिसाबमा हामीले एउटा यो टपिक जुन नेपालको कार्यक्रमले राखेको छ आगामी दिनमा हिजोका दिनहरूलाई बिर्सेर अबको दिनमा त्यो के भन्नुहुन्छ भन्दाखेरि हामी के भन्न खोजेको भन्दाखेरि पहिलो पा
पार्टीको भनेको समर्थनलाई दिनु पर्यो सबै जना मिलेर समर्थन पार्टीका मान्छेहरु जो पार्टीमा पनि गुटबन्दीहरु भौलाउँदै जाने त्यो चाहिँ पनि गुटबन्दीहरु भौलाउँदै जाँदाखेरि संगठनहरु धराशायी भएर विभिन्न अरु पार्टी स्वतन्त्र पार्टी जन्म बिकाउँ यदि हामीले सत्ता हिसाबले संगठन विस्तार गर्न सक्ने हो भने हामीले त्यो राम्रोसँग संगठन विस्तार गर्न अगाडि बढाउन सक्ने हो भने हामीले जुन कांग्रेसको जुन हिसाबले सबैका मुद्दाहरु जुन कांग्रेसले उठाउन पनि सबैका मुद्दाहरु हामीले राम्रोसँग उठाउन नसकेका कारणले धेरै त्यो जन्मेका छन् हामीले जुन कांग्रेसले राम्रो सबैका समस्याहरूलाई समाधान गर्न पर्यो सबैलाई जुन जुन समस्याले ठेक्का पार गरेका छन् यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने यसमा व्यापक छलफल हुन जरुरी छ र आगामीमा संगठन विस्तार हामीले अब काठमाडौँ जिल्ला जसरी नै जुन नगरपालिका गठन गरेका छ हामी दशैँसम्ममा म यही ललितपुरमा भएको नाताले दशैँसम्ममा नेपाल त्रिभुवन काङ्ग्रेसमा जति पनि पालिकाहरू छन् जति पनि नगरपालिकाहरू छन् हामी ललितपुरको नाताले त्यो हामी अभिलम्ब स्थानीय तहमा हामी त्रिभुवन काङ्ग्रेस गठन गर्छौँ यो तपाईँलाई म ललितपुर जिल्लाको हिसाबमा यहीँ बस्नु भएको जानको प्रतिबद्धता जाहेर गर्छु हाम्रो दुर्गाजीलाई हामी सँगै लिएर हेर्छौँ बाँकी कुराहरू यो जुन हामीलाई यो जुन तथा सम्मान कार्यक्रमको लागि सबै जिल्ला अध्यक्षहरू आवश्यक अध्यक्षहरू आउनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ललितपुर जिल्लामा धेरै धेरै धन्यवाद दिन चाहन्छु र म पनि यहाँ त्यही जिल्लाको यहीँ बस्नु भएको हुनाले त्यो समर्थनलाई सबै मान्छेले समर्थन मात्रै ध्यान दिउँ समर्थनमा मात्रै ध्यान केन्द्रित गरौँ भन्दै आफूबाट यहीँ राख्नु धन्यवाद धन्यवाद सातौँ जिल्ला अधिवेशनको सन्दर्भमा छ राष्ट्रिय अधिवेशन हुनुभन्दा अगाडिका सम्पूर्ण प्रक्रियाहरू टेडिङ कङ्ग्रेसले पुरा गर्न सकेको अवस्था पनि छ जिल्ला अधिवेशनहरू सम्पन्न भइसकेका छन् प्रदेश अधिवेशनले एउटा भोलि सम्पन्न भोलि उद्घाटन हुँदैछ र हामी असारको चार पाँच छ गते हामी राष्ट्रिय अधिवेशनमा हामी प्रदेश प्रवेश गर्दैछौँ यसै सन्दर्भमा बागमती प्रदेशका जिल्लाहरूबाट आउनुभएका जिल्ला अध्यक्षज्यूहरू र यहाँ काठमाडौँमा रहनुभएका सम्पूर्ण सर्वी साथीहरूलाई बधाई तथा नवनिर्वाचित साथीहरूलाई बधाई तथा सम्मान कार्यक्रम ललितपुर जिल्लाले राखेको छ यसै मध्येको एउटा बधाईको पात्र मलाई लाग्छ म पनि यहाँ काठमाडौँ मलाई के लाग्छ भने यो बधाई भन्ने शब्दलाई चाहिँ हामीले चाहिँ सम्मान तथा शुभकामना राखेर अब हामीले चार वर्षसम्म हामीलाई हाम्रा श्रमिकहरूले हामीलाई जुन किसिमको जिम्मेवारी दिएर एउटा विश्वास दिएर पठाएका छन् फिल्डमा हामीले उनीहरूको कति उनीहरूका समस्याहरूमा हामीले चाहिँ साथ दिएर या चाहिँ हामी ट्युनियन आन्दोलनमा चाहिँ हामी अग्रसर भएर ट्युनियनका इस्युहरूमा हामी अगाडि बढेर ती साथीहरूले भोलिका दिनमा आफ्नो अधिकार प्राप्त गरिसकेपछि हामी नेतृत्वहरूलाई धन्यवाद भन्यो भने त्यही नै हाम्रो धारोलाई सम्मान हामी अहिले सधैँ तर शुभकामना नै सम्मान चार वर्ष हाम्रो कार्यक्रम सकिएपछि चाहिँ हामीले गरेको कार्यको मूल्याङ्कन गर्दै तपाईँहरूले यो साथीको सम्मान गर्ने कुरा हो र पनि अब आज के छ भने हामी एउटा प्रतिस्पर्धामा आयौँ हामीभित्रकै प्रतिस्पर्धाबाट कोही साथीहरूले उपविजेता हुनु कोही विजेता हुनु आज उपविजेता साथीहरू पक्कै पनि अब कसरी कमै छ भने हामी विजेता साथीहरू खुसी भएर मलाई लागेका छौँ भनेर भनिसकेपछि हामीभित्रकै मान र अब सम्मानको कुराले कोही साथी अब चाहिँ अलिकति दुःखी हुन्छ भने पनि त्यसलाई चाहिँ अब हामीले चाहिँ सम्मानको रूपमा भन्दा पनि हामीले चाहिँ यसलाई चाहिँ शुभकामना बधाईको रूपमा चाहिँ यसलाई लिनको लागि चाहिँ अनुरोध गर्छु अर्को कुरा यहाँ योभन्दा अगाडिको पूर्वोत्तर साथीले त्यसपछाडि रिजाली एउटा कुरा गरेर जानुभएको छ हामी सम्मानित त्यति बेला हुनेछौँ हाम्रो जिम्मेवारीमा हामीलाई सङ्गठन गर्ने हामीलाई अधिकार यहाँको सबै साथीहरू दिनुभएको छ हामी अब हाम्रो गन्तव्यको कुरा पनि भावी गन्तव्य कहाँ आउन सक्छ भनेर भन्दाखेरि सङ्गठन नै सङ्गठन कहाँ सक्छ भन्दाखेरि अब जिल्लाले गर्ने सङ्गठन भनेको स्थानीय तहले जिल्लाले गर्ने सङ्गठन भनेको जिल्लाभित्र रहेका आबद्ध सङ्घहरू जिल्लाभित्र रहेका कार्यक्षेत्रहरू आबद्ध सङ्घ जिल्लाभित्र रहेका आबद्ध सङ्घहरूमा हामी चाहिँ सङ्गठन गर्नुपर्ने जिल्लाभित्र रहेका कार्यक्षेत्रमा हामीले सङ्गठन गर्नुपर्ने स्थानीय तहहरू हामी गठन गर्दै श्रमिकका हक र अधिकारहरूलाई स्थानीय तह या स्थानीय सरकारसँग जोडेर हामीहरू अगाडि जानुपर्छ त्यसमा के छ त भन्दाखेरि आन्दोलन भावी आन्दोलनको कुरा छ ट्रेड युनियन कङ्ग्रेस ट्रेड युनियन भनेकै आन्दोलन हो र चाहिँ यो आन्दोलन
तेस्रो पटक अहिले जितेन्द्र कुमार श्रेष्ठ आउँदै हुनुहुन्छ पनि उहाँले पनि गति देख्यो नदेखेको होइन तर यो गठन गर्ने सिलसिलामा हामीले अब यो अधिवेशनको मुखमा आएर एउटा पालिका मात्रै गठन गऱ्यौँ महालक्ष्मी नगरपालिका पाँचवटा पालिका गठन गर्नु बाँकी छ तपाईँहरू पूर्ण रूपले लाग्नुहोस् हाम्रो साथ सहयोग छ मैले निरन्तर रूपमा तपाईँहरूसँगै माझमा बसेर तिन तिन कार्यकालको जुन ट्रेड युनियन यहाँसम्म ल्याउँदै गर्दा केन्द्रको सहयोग प्रदेशको सहयोग र पार्टीका नेताहरूको पूर्ण रूपमा सहयोग पाएर यो सङ्गठन आज यति मजबुत भएको छ मलाई विश्वास छ दुर्गा बहिनीको यो सुरुवाती कार्यकाललाई आज चाहिँ यो चाहिँ मर्निङ सुट त दिए भने जस्तो यो चाहिँ सुरुवाती एकदम राम्रो छ आज चाहिँ तेह्रवटा जिल्लाको साथीहरूलाई बोलाएर आफूसँग तेह्रवटा जिल्लाको साथीहरूलाई बोलाएर सम्मान गर्दै हुनुहुन्छ यो सम्मानले आज टिमा आन्दोलनले एउटा चाहिँ अथक रूपमा एउटा चाहिँ सफलता हासिल गरोस् र मुटुका हक हित र सेवा सुविधालाई जहिले पनि निरन्तर लड्ने प्रयास गरोस् र पार्टीले पनि मेरो पार्टीको नेताहरूसँग रिक्वेस्ट केन्द्रीय नेताहरू यहाँ हुनुहुन्छ प्रदेशको नेता हुनुहुन्छ जिल्लाको नेता यहाँ हुनुहुन्छ पार्टीले ट्रेड युनियन आन्दोलन ट्रेड युनियनको सङ्गठनलाई कमजोर नठानुहोस् तपाईँले ट्रेड युनियनका मुद्दाहरूलाई मात्रै आवाज उठाइदिनुहोस् सरकारमा गएर ट्रेड युनियनका मुद्दालाई आवाज उठाउने बाटो बनाइदिनुहोस् र केन्द्रीय तहमा पनि ट्रेड युनियनको मुभमेन्टलाई केन्द्रीय तहबाटै चाहिँ अगाडि बढाएर लाने काम गर्नुहोस् र नेपाली काङ्ग्रेसले सरकार बनाउँदै गर्दा कमसे कम ट्रेड युनियन आन्दोलनमा समाहित भएका साथीहरू मध्येबाट जहिले पनि एउटा चाहिँ श्रमिक नेतालाई चाहिँ श्रम मन्त्री बनाउने अभियान तपाईँहरू चाल्नुहोस् न अनि उहाँहरूले श्रम नीति र चाहिँ श्रम लोकतन्त्र अगाडि बढाएर श्रम आन्दोलनलाई अगाडि बढिहाल्नुहुन्छ आज अरू पार्टीले त्यो बनाउँदै गर्दा आज तपाईँहरूलाई थाहा छैन हाम्रो माझमा चाहिँ नि शालिग्राम जमुर कोटेल हिजो हाम्रो अचुताको साथी हो सँगसँगै काम गरेर मान्छे आज मुख्यमन्त्री भइसक्नु हो विष्णु रिमाल आज चाहिँ हाम्रो पुच्छरदाईभन्दा चाहिँ तपाईँको चाहिँ तल्लो तहमा काम गर्नुहुन्थ्यो उपमहासचिवमा काम गर्नुहुन्थ्यो आज उहाँ अध्यक्ष हुँदै चाहिँ तपाईँको पार्टीको एउटा चाहिँ वरिष्ठ नेतामा गइसक्नुभयो हाम्रो पार्टीले हाम्रो नेताहरूलाई कोही कहीँ कहाँ सम्बोधन गरे एकपटक पार्टीका सक्रिय नेता तपाईँ हेर्नुहोस् यो चाहिँ तराईतिर भन्छन् नि भूमिपुत्र भन्छन् उहाँ चाहिँ सक्रिय हाम्रा चाहिँ शहीदका महेन्द्र नाथ मोदीका पुत्र पनि हुनुहुन्छ उहाँको चाहिँ योगदान उहाँको चाहिँ लगानीले आज चाहिँ पार्टीलाई धेरै चाहिँ मध्य क्षेत्रमा चाहिँ आन्दोलनको रूपमा एउटा सुसङ्गठित गरेको छ दाइले प्रयास गर्नु भने ट्रेड युनियन आन्दोलनले पार्टीमा एउटा चाहिँ फड्को मार्न सक्छ पार्टीका केन्द्रीय नेताहरूलाई चाहिँ ट्रेड युनियन काङ्ग्रेसको चाहिँ एउटा नीति निर्माणमा सहयोग पुऱ्याओस् र यो आन्दोलनले मैले अघि पनि भने यो आन्दोलनको अन्त्य कहिले पनि छैन यो आन्दोलन निरन्तर छ हामी आन्दोलनमा छौँ र हाम्रो मुद्दा खासै गरी भन्यो भने सङ्गठित भएरै हामीले मुद्दा राख्ने हो पार्टीले सुन्दैन उसले सुन्दैन जब सङ्गठित हुन्छौँ सुसङ्गठित हुन्छौँ सङ्गठन बलियो हुन्छ त्यसपछि हाम्रो मुद्दा पार्टीले नसुने पनि यहाँ सिडिओले सुन्छ पार्टीले नसुने पनि पालिकाको मेयर उमेरले सुन्छन् त्यही भएर हामी सङ्गठित हुने अभियानमा एक भएर लागौँ र मलाई बोलाएर यो चाहिँ आफ्नो मन्तव्य राख्ने जुन शुभकामना मन्तव्य राख्ने एउटा चाहिँ मौका दिनुभयो त्यसको लागि यो नेपाल ट्रेड काङ्ग्रेस ललितपुर जिल्ला कार्यक्रमलाई धन्यवाद दिँदै पुनः एकपटक विभिन्न जिल्लाबाट यहाँ आएर चाहिँ यो कार्यक्रमलाई सफल पार्न आउनुभएका बाह्रवटा जिल्लाका जिल्ला अध्यक्ष साथीहरू र सम्पूर्ण युनियनका नेतागण पार्टीका नेतागणलाई एकपल्ट फेरि मेरो आफ्नो यो चाहिँ जन्मभूमि आफ्नो जिल्लाबाट तपाईँलाई स्वागत गर्दै आगामी दिनमा भोलि हुन गइरहेको प्रदेशको बागमती प्रदेशको यो चाहिँ दोस्रो चाहिँ अधिवेशनलाई भव्य र सभ्य रूपमा सफल पारौँ र मेरो चाहिँ रिक्वेस्ट पनि छ यहाँ दुइटै नेताका यहाँ चाहिँ हामी चाहिँ यसको र त्यसको मान्छे भन्छौँ विश्व विशेष गरी ट्रेनकै मान्छेहरू सर्वसम्मत रूपमा अगाडि बढाउने प्रयास गरौँ होइन भने स्वस्थ र स्वस्थ स्फूर्त रूपमा एउटा चाहिँ प्रक्रियामा अगाडि बढाउँ यहाँ कोही हार्दैन यहाँ मैले टिपिएर यसलाई हरौँ भन्ने खेलमा होइन जिम्मेवारी लिने कुरा हो जसले पाए पनि बढी जिम्मेवारी पाउनेले कम जिम्मेवारी पाउने कुरा हो सङ्गठनमा कहिले पनि हामी खाली हुँदैनौँ सङ्गठनमा अपराध र खट्नुपर्छ भन्दै भोलि हुने अध्यक्षहरू पनि पूर्ण सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यहाँ आउँदै गर्छु धन्यवाद अहिले भएर आइसक्नु भएको छ यस प्रदेश अन्तर्गतका पनि बाह्रवटा जिल्लाबाट जिल्ला अध्यक्षहरू निर्वाचित भइरहनु भएको छ उहाँहरूलाई हार्दिक शुभकामना र यो कार्यकालको हार्दिक बधाई बधाई तथा यो कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु त्यही माथि पनि यो एउटा खुसीको कुरो छ बागमती प्रदेश अन्तर्गत दुईवटा जिल्लामा महिला नेत्रीहरू त्यो नेतृत्व लिन सफल हुनुभएको छ
जहिले सुकै महिला दिदीबहिनीहरु अनि तलको पद ताग्ने महिला उपाध्यक्ष ताग्ने महिलाका कोटाहरुमा मात्रै ताग्दै हुनुहुन्थ्यो अहिले अलि अध्यक्ष नै ताग्नु भएको छ सबै ठाउँमा महिलाहरु यतिकै बजारमा हिँड्दाखेरि पनि एउटा गाडीबाट 10 जना मान्छे धर्दै गर्दा 7 जना महिला दिदीहरु दिदीबहिनीहरु धरेको देखिन्छ तर यहाँ पदमा जानको लागि चाहिँ कानेर हाम्रो आरक्षण छ कानेर हाम्रो कोटा छ भनेर ताग्नु हुन्छ त्यही भएर राम्रो ठाउँमा ताग्नु र सफल हुनुहोस् यो शुभकामना दिन चाहन्छु अनि म धेरै भन्न चाहन्न यहाँ आदरणीय दाइहरुबाट हामी धेरै कुराहरु सुन्न छ हामी नेपाल ट्रेड युनियन काङ्ग्रेसको बागमती प्रदेशको अधिवेशन भोलि र पर्सि गरी सम्पन्न गर्दै छौ यहाँहरुलाई यो अधिवेशनमा सहभागी भएर अधिवेशन सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु साथीहरु पक्कै पनि हामी निर्वाचनको प्रक्रियामा जाँदा चुनावमा जाँदा हामी बीचमा पनि हाम्रा मिल्ने हाम्रा चाहिँ मिल्ने समूहहरु गुट हुन सक्छ मिल्ने समूहभित्र एउटा समूह हुन सक्छ हामीमा मिल्ने समूह समूह बीचमा निर्वाचनमा तपाईँको एक प्यानल दुई प्यानल तिन प्यानल भएर निर्वाचनमा भिड्न पनि सकिन्छ त्यो हाम्रो आन्तरिक प्रतिस्पर्धा हो यसलाई अनेका लिन पनि हुँदैन जब निर्वाचन सम्पन्न हुन्छ जब जो साथीहरू जिम्मेवारमा पुग्नुहुन्छ उहाँहरू कतै पनि हिजो जो समूहबाट आएको त्यो समूहबाट आएको भन्ने नगरिकन एकजुट भएर युनियनका लागि काम गर्न सकियो भने गरियो भने पक्कै पनि आज हामी आन्तरिक तहले लडेर भिडेर निर्वाचित भए पनि त्यसको खास फरक पर्दैन हामीले एउटा उदाहरणको लागि हिजो बागमती प्रदेशको पहिलो अधिवेशनमा हामी पनि केही समूहबाट दुई समूहबाट निर्वाचित भएर यहाँ आएका थियौँ तर दुईटा समूहबाट निर्वाचित भएर आउँदै गर्दा पनि जब हामी निर्वाचित भएर आयौँ त्यसपछिका दिनमा हामी कहिल्यै पनि दुईटा समूहबाट आएको भनेर विमति रहेन हामी एकजुट भएर काम गऱ्यौँ हाम्रो बिचमा कहिले विमति भएन बरु काम थोरै गरियो होला त अलग कुरा छ तर कुनै काम गर्ने कुरामा विमति रहेन र हामीले आज चाहिँ यो चार वर्ष पाँच वर्ष कार्यकाल सफल पनि भएको छ र भोलि यो अधिवेशन सम्पन्न हुँदैछ साथीहरू म यो कुरा राख्दै सबै साथीहरूलाई पुनः उहाँहरू निर्वाचित भएकोमा हार्दिक बधाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गरे यहाँको धन्यवाद जानुभयो एकातिर बधाई र सम्मानको प्रसङ्ग छ अर्को ट्रेड युनियन आन्दोलनको गन्तव्य छ दुईटै विषय अति मजासँग बहस गर्नुपर्ने रमाइलो सन्दर्भ छ सर्वप्रथम यो हलमा स्वयं आफू निर्वाचित भएर बधाई खाने व्यक्ति सम्मानित हुने व्यक्तिले महान उदार छातीले आफ्ना दौतरी साथीहरूलाई अध्यक्षज्यूहरूलाई बागमती प्रदेश अन्तर्गतका सम्मानित अध्यक्षहरूलाई बधाई गर्ने यो कार्यक्रम आयोजना गर्नुभयो सर्वप्रथम दुर्गा भण्डारीजीलाई हार्दिक बधाई दिन चाहन्छु सम्मान गर्न चाहन्छु अब बहिनी भन्ने चलन छ भन्ने क्रममा हिजो मात्रै मैले एउटा न्युजमा पढेँ संविधान सभा के अरे संसदमा एकजना माननीयले अर्को माननीयलाई फुटी भनेको सुने त्यस कारणले शब्द पनि तौलेर बोल्नुपर्छ भन्ने थालेको छु व्यक्तिगत तर्फबाट र जिल्लाको तर्फबाट पनि तपाईँहरूले चाहिँ हार्दिक न्यानो अभिवादन र धन्यवाद दिन चाहन्छु आजको चाहिँ यस बधाईका सम्मान कार्यक्रमको नेपाल ट्रेड युनियनको आन्दोलन र हाबी गन्तव्य भनेर चाहिँ यहाँ टाइटल राख्नु भएको छ म धेरै कुरा बोल्दिनँ किन भन्दाखेरि पूर्ववक्ताले पनि धेरै कुराहरू भनिसक्नु भयो तपाईँको सङ्गठनलाई कसरी बोल्ने बाँच्नु पर्ने कुरादेखि सबै कुरा भयो म जापानको के कुराहरू राखेर आफ्नो मन्तव्य राख्नु चाहन्छु अलिकति ध्यान दिएर सुनिदिनु होला अलिकति फर्क पनि आइरहेको छ त्यसको लागि माफ पाऊँ है जापान इन्टरनेसनल लेबर फाउन्डेसन भनेको तपाईँले थाहा भएकै कुरा हो यो मजदुर युनियन पहिलो तर यसको स्थापना कसले गर्यो भनेदेखि जापानको रेङ्गो रेङ्गो भन्छ जापानको नेसनल सेन्टरले स्थापना 1989 गरेको र यो स्थापना गरेको मुख्य उद्देश्य भनेको चाहिँ विभिन्न विकासोन्मुख देशको स्वतन्त्र प्रजातान्त्रिक मजदुर आन्दोलनलाई प्रवर्धन गर्न र उनीहरूलाई सहयोग गर्नको लागि र उहाँहरूको चाहिँ व्यक्तित्व विकासको लागि साथै ती देशहरूको चाहिँ सामाजिक आर्थिक विकासको लागि चाहिँ सहयोग गर्नको लागि जापानको चाहिँ नेसनल सेन्टर मजदुर युनियनले चाहिँ स्थापना गरेको संस्था हो र स्थापना कालदेखि नेपाल ट्रेड युनियनसँग चाहिँ सहकार्य गरेर विभिन्न कार्यक्रम नेपालमा सञ्चालन गर्दै आएको कुरा तपाईँहरूले थाहा पाइने कुरा हो र त्यसको सन्दर्भमा चाहिँ विगत हामीले चाहिँ यो 2011 एसजिआरए भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ
त्यो परियोजना के गर्छ भन्दाखेरि अनौपचारिक क्षेत्र भनेका मजदुरहरुको जीवन स्तर काट्नको लागि र उहाँलाई चाहिँ जीवन उपयोगी चाहिँ सूचनाहरु प्रवाह गर्नको लागि विभिन्न शिक्षक तालिम पनि हामी गर्छौं र त्यसको साथसाथै चाहिँ अहिले हाल चाहिँ प्रि स्कुल भनेर पनि अनौपचारिक क्षेत्रमा रहेका मजदुरका चाहिँ बच्चाहरु चाहिँ जो चाहिँ स्कुल जान नपाएकाहरु उनीहरुलाई चाहिँ अनौपचारिक प्रि स्कुल भनेर अनौपचारिक स्कुल सञ्चालन गरेर हामी चाहिँ विभिन्न तहबाट मिलाउँछौं त्यसैगरी चाहिँ यो एसआरई कार्यक्रम पनि हामी साथ गरिरहेका छौं यो हामीले नेपालमा गरिरहेको नेपाल ट्रेड युनियनसँग चाहिँ सहकार्य गरेर आएको कुरा हो र नेपाल ट्रेडिङसँग चाहिँ सहकार्य गरेर आएको कुरा भनेको यहाँ परियोजना सञ्चालन मात्र होइन यसले चाहिँ मजदुर युनियन मार्फत जापान र नेपालको मैत्री सम्बन्धलाई पनि प्रकाश पारेको छ यो कुरा तपाईँले बुझ्दिनु होला र अर्को कुरा चाहिँ जिल्लाले के गर्छ भन्दाखेरि आमन्त्रण इन्भिटेसन कार्यक्रम मार्फत चाहिँ नेपालबाट पनि यो नेतृत्व क्षमता विकास गर्नको लागि चाहिँ जापानमै बोलाएर चाहिँ विभिन्न चाहिँ तालिमको कुरा पनि हामीले चाहिँ सञ्चालन गर्छौँ अब म यहाँ चाहिँ एउटा कुरा के राख्न चाहन्छु भने यहाँ भर्खरै चाहिँ नवनिर्वाचित भएर चाहिँ आउनुभएका चाहिँ अध्यक्षहरू पनि हुन्छ जापानको रेगुको एउटा चाहिँ एउटा कस्टम भनौँ या संस्कृतिबाट चाहिँ तपाईँले भन्न चाहन्छु अहिले जापानको रेङ्गोको चाहिँ अध्यक्ष महिला नै हुनुहुन्छ र जापानमा चाहिँ जब अधिवेशन भइसकेपछि जब नवनिर्वाचित भएर अध्यक्ष आउनुहुन्छ उहाँको चाहिँ एउटा चाहिँ ठुलो सबैभन्दा ठुलो काम उहाँले चाहिँ जिम्मा लिन्छ त्यो काम के हो भन्दाखेरि जब आफूले जितेर आइसकेपछि सुरुमा विपक्षीय भनौँ न विपक्षमा भोट हालेको व्यक्तिहरूलाई चाहिँ समेट्ने इन्क्लुसिभ गर्ने त्यो ठुलो चाहिँ जिम्मेवारी दिन्छ त्यो चाहिँ कुरा गऱ्यो भने मात्र चाहिँ अध्यक्षको चाहिँ कार्यकाल सम्भव भयो भनेर भनिन्छ त्यो एउटा चाहिँ रेङ्गोको एउटा चाहिँ प्रचलन छ अर्को कुरा चाहिँ जापान पनि अहिले चाहिँ धेरै चुनौतीको सामना गर्नु परेको छ जापानको मजदुर आन्दोलन भनेको अब यहाँ दिग्गज हाम्रो अग्र दिग्गज नायकहरू पनि थाहा होला सेकेन्ड वर्ल्ड वार सकेपछि जिएचक्यू अमेरिकाले चाहिँ जापानको पुँजीपतिको चाहिँ जुन चाहिँ संरक्षण क्षेत्र थियो चाहिँ त्यसलाई चाहिँ विघटन गरेर जापानमा चाहिँ लोकतन्त्र प्रजातन्त्र स्थापना गर्नुको लागि मजदुर युनियनको स्थापना गरेको र रेङ्गो भनेको चाहिँ चारवटा मजदुर युनियन मिलेर चाहिँ यो रेङ्गोको स्थापना गरेको त्यो बेला चाहिँ ट्रेड युनियनमा आपत्ति हुने चाहिँ प्रतिशत 55.5 समथिङ थियो पाँचवटा पुगेछ र म बहिनीलाई पनि यस ललितपुर जिल्लामा पनि यति पत्रिकामा पनि महिला अध्यक्ष भएको म उहाँलाई बधाई दिन चाहन्छु उहाँको कार्यकालको शुभकामना दिन चाहन्छु उहाँलाई मलाई विश्वास छ उहाँले यो हिजो युवामा बसेर काम गर्दा अन्य काम गर्दाखेरि उहाँको जुन एक्टिभिटी छ सोच छ श्रमिकप्रतिको डेडिकेट छ हामीलाई विश्वास छ उहाँको यो कार्यकालले सफलता पाउनेछ र अझ श्रमिकहरूले ललितपुर जिल्लामा त अझ बढी चाहिँ धेरै काम गर्न चाहिँ र उहाँको कार्यकाल क्षमताले अझ श्रमिकहरू पनि उत्तरदायित्व हुन्छ भन्ने मैले विश्वास लिएको छ र साथीहरू धेरै कुराभन्दा पनि अब शुभकामना र यहाँ धेरै दाईहरू हुनुहुन्छ धेरै साथीहरूलाई बोलिसक्नु भएको छ तर पनि म के भन्न चाहन्छु भने अब श्रमिकहरूका मुद्दा अघि डिपुटी नै भन्छ श्रमिकहरूको मुद्दा उठाउनको लागि ट्रेड युनियन हो र त्यसको संरक्षण भनेको पार्टी हो पार्टीले आजसम्म धेरै नियमहरू निकाल्यो तर श्रमिकका कुराहरू बोल्न सकेको छैन पार्टी केही समयदेखि त झनै बोल्नु भएको छ पार्टी जबसम्म अघि यहाँ कमलजीले पनि भन्नुभयो हामीलाई विभिन्न गाउँ गाउँमा चाहिँ गएर हामीले ट्रेड युनियनको गाउँ स्तरीय वडा स्तरीय नगरपालिका स्तरीय हामीले सङ्गठन गठन गर्दैछ जबसम्म पार्टीले हामीलाई त्यहाँ चाहिँ सपोर्ट गर्दैन हामीले गर्न सक्दो रहेनछौँ हामीलाई त्यो समस्या परेको छ त यही कुरा किन भन्न चाहन्छु जबसम्म त्यो संस्था विस्तार गर्न दिँदैन पार्टीले पार्टीको भोट घट्दैछ मैले दुईजना मात्रै अब नेपाली काङ्ग्रेसले दुईवटा क्षेत्रबाट मात्रै मतदान नयाँ मत थप्न सक्छ एउटा नयाँ विद्यार्थीहरूबाट लिएर आउन सक्छ भने अर्को श्रमिक क्षेत्रबाट भनेर हामीले भनिहाल्छ जब न विद्यार्थी सङ्गठनलाई न पार्टीले हेर्न सकेको छ एउटा अध्यक्ष बनाएर सिद्धियो गाउँदेखि वडादेखि अब आउने नयाँ विद्यार्थी सङ्गठनलाई तरुण नबनाउँदाखेरिको परिस्थिति कहाँ गराएछ 1000 तिरेर आज नयाँ पार्टीमा चाहिँ लाइन लागेर सदस्यले ल्याएछन् नेपाली काङ्ग्रेसले त्यो काम गर्न सकिरहेको छैन र अब आउने पुस्ताहरूले नयाँ युवाहरू चाहिँ कहाँ पलायन भएको छन् भन्ने कुरा नेपाली काङ्ग्रेसले सोध्न आवश्यक छ किनभने विमललाई यहाँ बसिरहनु भएको छ मदनलाई साथीहरू बसिरहनु भएको छ र अर्को भनेको श्रम क्षेत्र हो श्रम क्षेत्र मात्रै हो नेपाली काङ्ग्रेसको भोट बढाउन सक्छ तपाईँहरू कुनै पनि सङ्गठनले सक्दैन किनभने श्रम क्षेत्रमा लाग्ने मान्छेहरू आफ्नो रोजीरोटी घरको आफूको परिश्रम गरेर दाल भात तरकारी खान्छ र त्यसले
पार्टीको संरक्षण रह्यो भने आफ्नो सर्भिस सुरक्षित राख्न र सामाजिक सुरक्षाको लागि उसले नेपाली कांग्रेसलाई सम्झेर छ मातृपार्टी सम्झेर छ जबसम्म नेपाली कांग्रेसले श्रमिकलाई हेर्दैन तबसम्म नेपाली कांग्रेसको भोट पर्न सक्दैन आजको अवस्था पनि त्यही भएको आज नेपाली कांग्रेसको ड्यासमा मदन दाई त संक्षेत्रमा धेरै माया गर्नु होला विमल दाईले चिन्नु भयो होला श्रमिकलाई तर म भन्न चाहन्छु नेपाली कांग्रेसको एउटा कार्यक्रममा श्रम भनेर कुनै नेताले बोल्दैन अनि त्यो क्षेत्रमा श्रमिकको भोट पाउँछ प्रतिपक्षले विश्वका मन्त्री एक भनेर भनिरहेको अवस्थामा नेपाली कांग्रेसले शिक्षक संघ भन्न सक्छ प्रेस युनियन भन्न सक्छ फुटबल सैनिक संगठन भन्न सक्छ तरुण भन्न सक्छ महिला भन्न सक्छ नेभी संघ भन्न सक्ला श्रम भन्ने मुखमा आउँदैन किनभने नेपाली कांग्रेसलाई के भइरहेछ मैले बुझाएको छैन उहाँहरूको मुखमा त्यो श्रम क्षेत्र भन्ने नाम उहाँहरूलाई बोल्दा नाम लाग्छ कि के हो के हो मलाई थाहा छैन त्यसैको कारणले आज त्यो जुत्ता सिलाउने मान्छेले भोट हालिरहेको छैन कांग्रेसलाई त्यो सिलाइ बुनाइ गरिरहेको मान्छेले भोट हालिरहेको छ दिनभरि त्यो भलिया रोक्ने मान्छेले चाहिँ नेपाली कांग्रेसलाई भोट हालिरहेको छैन किनभने श्रमको सम्मान नेपाली कांग्रेसको ब्यानरमा भए पनि श्रमको सम्मान नेपाली कांग्रेसले गर्न सकेको छैन त्यसैले अब नेपाली कांग्रेस सच्चिँदैन भने हामी जस्तो ट्रेड युनियन्सहरूले ट्रेड युनियन भन्न पनि अब लाज नलाग्ने दिन आइसकेको छ त्यसैले हामी सबै सचेत हुनुपर्दछ अब नेपाल ट्रेड युनियन कांग्रेसले पनि अधिवेशन आएको छ यो अधिवेशनमा श्रमिकको संरक्षण गर्न सक्ने परिस्थिति र नेतृत्व तपाईँहरूले चुन्नुपर्ने आवश्यकता छ यो समयमा तपाईँहरूले सही मूल्याङ्कन गर्न सक्नु भएन भने फेरि 5 वर्ष तपाईँहरूले पनि प्रस्तुत आउनुपर्छ भन्ने पनि म यो न्यास गर्न भन्दै मलाई चिता छ यति कुराहरू भन्दै फेरि पनि तपाईँको उम्मेदवारलाई यहाँ विजय हुनुभएको साथीहरूलाई बधाई र शुभकामना दिँदै तपाईँको उम्मेदवारलाई बिदा हुन्छु